जय श्रीमन्नारायण। आदरणीय संपूर्ण भक्तहरुमा भाद्रपद मास की शुक्ल पक्ष की श्री हरि परिवर्तिनी एकादशी को सम्बन्धमा महात्म्य को पाठ र कथा लिएर उपस्थित भएका छौं। हजुरहरूले सबैले स्वीकार गर्नुहोला। जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। युधिष्ठिर उवाच नवस्य शीतपक्षे किं नाम एकादशी भवेत्। को देवः को विधि तस्या किं पुण्यं च वदस्वनः। श्रीकृष्ण उवाच कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामैन एकादशी राजन् सर्वपापहरां पराम्। इमामेव जयन्ताख्यां प्राहुरेकादशीं नृप। तस्याः श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं नातः परं तरं नृणां पापीनां पापशमनं जयन्ती व्रतमुत्तमम्। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्या गतिमीक्षता। वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः नमस्ते वामनो यैस्तु पूजितैस्तै जगत्त्रयम्। पूजितं नात्र सन्देहः यस्ते यान्ति हरिसन्निधिं। वामनः पूजितो येन कमलैकमलेक्षणः। नवस्तस्य शीते पक्षे जयन्त्य एकादशी दिनं। तेन अर्चितं जगत् सर्वं त्रयो देवा सनातनः। एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरः। अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रसुप्तो भगवान् नङ्गेत्यङ्गपरिवर्तनं। तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनीम्। युधिष्ठिर उवाच संशयोऽस्ति महान् ब्रह्मन् श्रूयतां तं जनार्दन। कथं सुप्तोऽसि देवेश कथं यास्यङ्गवर्तनं। किमर्थं देवदेवेश बलिर्बद्धस्त्वया सुरः। सन्तुष्टा पृथिवी देवा किमु कुर्वन् जनार्दन। को विधि किं व्रतं चैव चतुर्मास्यम् उपासताम्। त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जनाः प्रभो। एतद्विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथां पापहरां परं। बलिर्वै दानवः पूर्वम् आसीत् त्रेतायुगेन्द्रप। अपूजयच्च मां नित्यं मद्भक्तो मत्परायणः। जपैस्तुर्विविधैः सूक्तैर्यजते मां स नित्यशः। द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशयः। परं त्विन्द्रकृतद्वेषी देवलोकमजीजयत्। मद्यत्यमिन्द्रलोकं वै जितं तेन महात्मना। विलोक्य च ततः सर्वे देवां संहृत्य मन्त्रयन्। सर्वैर्मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। ततश्च देवऋषिभिः साकमिन्द्रो गतः प्रभुं। शिरसा यवनिं गत्वा स्तुत इन्द्रेण सूक्तिभिः। गुरुणा निर्जरैः सार्धं बहुधा पूजितो ययम्। ततो वामनरूपेण हयावतीर्णश्च पञ्चमे। अत्युग्ररूपेण तदा सर्वब्रह्माण्डरूपेण। बालकेन जितः सो वै सत्यमालम्ब्यस्तस्तिवान्। युधिष्ठिर उवाच तस्या वामनरूपेण सोऽसुरश्च जितः कथम्। एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। श्रीकृष्ण उवाच मया बलेन सबलिः प्रार्थितो वटुरूपेण। पदत्रयमितां भूमिं देहि मे भुवनत्रयं। दत्तं भवति ते राजन्नात्र कार्या विचारण। इत्युक्तश्च मया राजन् दत्तवान् स्त्रीपदां भुवं। सङ्कल्पमात्राद् बभृते देहस्त्रै विक्रमः परम्। भुर्लोके तु कृतोपादो भुर्लोके तु जानुनि। स्वर्लोके तु कटिम्नस्य महर्लोके तथोदरम्। जनलोके तु हृदयं तपलोके च कण्ठकम्। सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तथोर्ध्वत। चन्द्रः सूर्यग्रहाश्चैव भगणो योगसंयुतः। सेन्द्राश्चैव तथा देवा नागाः शेषदयः परे। स्तवन्तो वेदसम्भूतैः सूक्तैश्च विविधैस्तु माम्। करे गृहीत्वा तु बलिमब्रुवं वचनं तदा। एकेन पुरिता पृथिवी द्वितीयेन त्रिविष्टपम्। तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ। एवमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः। ततो वै मस्तके एकं पदं दत्तं मया तदा।
क्षिप्तो रसातले राजन् दानवो मम पूजक विनयावनतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दन वले वसामि स तं सन्निधौ तव मानद इत्यवोचं महाभागं बली वैरोचनं तदा नवस्य शुक्लपक्षे तु परिवर्ति निवासरे ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति द्वितीयाशेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे सुप्यते च ऋषिकेषु यावच्चायाति कार्तिकी तावद्भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम् एतस्मात् कारणात् राजन् कर्तव्या च प्रयत्नतः एकादशी महापुण्या पवित्रा पापहारिणी अस्यां प्रसुप्तो भगवान् नित्यङ्ग परिवर्तनम् एतस्य पूजयेद्देवं त्रिलोकस्य पितामहं दधिदानं प्रकर्तव्यं रोप्य तण्डुलसंयुतं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः एवं यः कुरुते राजन् एकदश्यां व्रतं शुभं सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं सदैव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजति तावद् यावत् चन्द्र दिवाकरौ शृणुयाच्चैव यो मर्त्य कथं पापहरां पराम् अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानवः स्वस्ति श्री ब्रह्मवैवर्तपुराणे भाद्रपद शुक्ल हरिपरिवर्तिनी एकादशी महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे श्याम नारायण हे मुकुंद लक्ष्मीपते केशव वासुदेव। ओम श्री परमात्मने नमः। श्री राधा साध्यं साधनं यस्य राधा मंत्रो राधा मंत्रदात्री स राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचकं तस्य शेष यो ब्रह्मरुद्रशुकनारदभीष्ममुख्यै आलक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकर्णचूर्णमनन्तशक्तिं तं राधिकाचरणरेणुमनुस्मरामि। श्रीयोगिराजरघुनाथ गुरोर्प्रशिष्यं श्रीमद्जनार्दन गुरोर्तमशिष्यरत्नम् वेदान्तयोगमणिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांस कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री हरि को महोत्सव वासर हरिवासर श्री एकादशी को महत्ता को संबंध में महात्म्य को संबंध में हजुरहरूसँग चर्चा गरिरहेका छौं। आदरणीय सम्पूर्ण भक्तहरूलाई जय श्रीमन्नारायण भन्दै आज हामी भाद्रपद महीना की शुक्ल पक्ष की श्री हरिपरिवर्तिनी एकादशी जसलाई वामन एकादशी पनि भनिन्छ तिनै एकादशी को महत्ता का संबंध में विशिष्टता का संबंध में वर्णन गर्न गइरहेका छौं। जो हजुरहरूले अहिले सुन्न लाग्नु भएको भाद्रपद महीना की शुक्ल पक्ष की एकादशी को जो कथा छ महिमा छ यो चाहिँ ब्रह्मवैवर्त पुराण को कथा हो। अन्य एकादशीहरूमा जस्तै यहाँ पनि दुई जनाको संवादको वर्णन गरिएको छ। श्री युधिष्ठिरजी महाराजले प्रश्न सोध्दै हुनुहुन्छ र जगदीश्वर परमात्मा भगवान श्री द्वारिकानाथ प्रभुले भगवान श्री कृष्णले उत्तर दिँदै हुनुहुन्छ र अन्य एकादशीहरूको प्रसंग चाहिँ श्री युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई प्रश्न गर्नुभयो। नवस्य शीतपक्षे किं नाम एकादशी भवेत् को देवः को विधि तस्या किं पुण्यं च वदस्वनः। युधिष्ठिरजी महाराजले हात जोड्दै हुनुहुन्छ भगवानलाई र भन्दै हुनुहुन्छ श्री भाद्रपद महीना की शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, एकादशी को नाम के हो भगवान, को देव र ती एकादशीमा कुन देवताको पूजा गर्नुपर्दछ, को विधि, त्यसको विधिको वर्णन कस्तो छ, कस्तो प्रकारले व्रतलाई धारण गर्नुपर्दछ, व्रतलाई स्वीकार गर्नुपर्दछ, किं पुण्यम च वदस्वनः। अनि भाद्रपद महीना की शुक्ल पक्ष की एकादशी को व्रतलाई स्वीकार गरियो भने
एकादशीको व्रतलाई धारण गरियो भने कस्तो प्रकारको पुण्य हुन्छ, कस्तो प्रकारको पुण्यको प्राप्ति हुन्छ भनेर श्री युधिष्ठिरजी महाराजले जगदीश्वर परमात्मा भगवान श्री द्वारिकानाथ प्रभुलाई सोध्नुभयो। अनि उत्तरमा भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, कथयामि महापुण्यां स्वर्ग मोक्षप्रदायिनीं वामनै एकादशीं राजन् सर्वपाप हराम शुभाम्। हे युधिष्ठिरजी महाराज, मैले हजुरलाई धेरै एकादशीका महात्म्यको सम्बन्धमा, तिनका विशिष्टताको सम्बन्धमा चर्चा गर्दै गर्दै गएँ। जो चाहिँ स्वर्ग भनेको स्वर्ग भनेको सुखलाई भनिन्छ र सुख दिनेवाला भनेको केवल भगवान हुनुहुन्छ। सामान्य भाषामा वैयाकरणीय दृष्टिकोणले स्व सुखम गम्यते, सुखमा जानुलाई स्वर्गमा जानु भनिन्छ। तर स्वर्ग शब्दको अर्थ पनि कैवल्य पद नै हो, भगवानको लोक नै हो, भगवत पद नै हो, मोक्ष पद नै हो भनेर चर्चा गरिएको छ। तसर्थ गीतामा पनि भगवानले चर्चा गर्नुहुन्छ, जो स्वर्ग पद छ, जो मेरो लोक छ, त्यो स्वर्ग पद नै हो। र त्यो मेरो लोक चाहिँ, मेरो पद चाहिँ कस्तो छ त भन्दा, न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम भनेर श्री अर्जुनलाई श्री भगवान जगदीश्वर परमात्मा श्री द्वारिकाधीशले भन्दै हुनुहुन्छ। र के भन्नुहुन्छ भने, जहाँ सूर्यको सत्ता पनि छैन, शशाङ्क भनेको उपलक्षणको रूपमा वर्णन गरिएको छ, चन्द्रमा तारा आदि भनेको ब्रह्माण्डको कुनै पनि सत्ता छैन, कुनै ब्रह्माण्ड यो ब्रह्माले बनाएको ब्रह्माण्ड होइन त्यो मेरो लोक भनेर। अनि न शशाङ्को न पावक, पावक भन्नाले अग्नि भन्दै हुनुहुन्छ। तर पृथ्वी, जल, तेज, वायु, आकाश केहीको पनि त्यहाँ सत्ता छैन, केहीको पनि त्यहाँ उपस्थिति छैन, त्यो मेरो लोक हो। न शशाङ्को न पावक, पावक भनेको अग्नि, अग्नि पनि उपलक्षणको रूपमा भन्दै हुनुहुन्छ। अग्नि भनेको सबै त्यसको सङ्केत गर्दै हुनुहुन्छ पञ्चमहाभूतलाई। पृथ्वी, जल, तेज, वायु, आकाशको सत्ता त्यहाँ छैन त्यो मेरो लोकमा। र जुन मेरो लोकमा गइसकेपछि फेरि फर्केर आउनु पर्दैन। शाश्वत मोक्षलाई, शाश्वत भागवती गतिलाई, शाश्वत कैवल्य पदलाई जीवले प्राप्त गर्न सक्दछ भनेर भगवानले गीतामा अर्जुनलाई वर्णन गर्नुभएको छ। अनि यहाँ पनि भन्दै हुनुहुन्छ, मोक्ष प्रदायिनीं, एकादशीको जो व्रत छ त्यो एकादशीको व्रत भाद्रपद महिनाकी शुक्ल पक्षकी हरि परिवर्तिनी एकादशीको व्रतलाई यदि कसैले स्वीकार गर्दछ भने त्यो चाहिँ मोक्ष भएर जान्छ अथवा मेरो लोकमा जान्छ भनेर युधिष्ठिरजी महाराजलाई भगवानले चर्चा गर्दै हुनुहुन्छ। वामनै एकादशीं राजन् सर्वपाप हराम शुभाम्। र ती भाद्रपद महिनाकी शुक्ल पक्षकी एकादशीलाई वामन एकादशी भनिन्छ। सबै प्रकारका पापहरूलाई हरण गर्ने वाली हुनुहुन्छ, सबै प्रकारका पापलाई हरण गर्नुहुन्छ। र पापको यदि निवृत्ति भयो भने व्यक्तिको दुःखको निवृत्ति पनि हुन्छ। भनेको जन्म जन्मान्तर फेरि भयो भने, फेरि व्यक्ति जन्मियो भने उसले दुःखको निवृत्ति हुन्छ, उसले दुःखलाई प्राप्त गर्दैन। यदि पूर्व जन्ममा पाप गरेको छ भने त्यही पापको कारणले गर्दा अहिले बार बार व्यक्तिले दुःखलाई प्राप्त गर्दछ भनेर शास्त्रकारले यसरी चर्चा गर्नुभएको छ। जहाँ भगवान चाहिँ माध्यम बनाएर भगवानद्वारा युधिष्ठिरजीलाई शास्त्रकारले भनाउँदै हुनुहुन्छ, इमामेव जयन्ताख्यां प्राहुरेकादशीं नृप तस्या श्रवणमात्रेण सर्वपाप क्षयो भवेत्। हे युधिष्ठिरजी महाराज, यी भाद्रपद महिना की शुक्ल पक्ष की जो एकादशी छन्, यी एकादशीलाई जयन्ती एकादशी पनि भनिन्छ। आख्या भनेको नाम यिनको जयन्ती पनि हो। प्राहु अथवा भनिन्छ एकादशीं नृपः, हे महाराज भनिन्छ तस्या श्रवणमात्रेण सर्वपाप क्षयो भवेत्। भाद्रपद महिना की शुक्ल पक्ष की यी एकादशीको महात्म्यलाई, महिमालाई, विशिष्टतालाई यदि कसैले श्रवण गर्दछ भने, सुन्दछ भने त्यसका सारा पापहरू क्षय हुन्छन्। वाजपेय फलं प्रोक्तं नातः परतरं नृणां पापीनां पापशमनं जयन्ती व्रतमुत्तमम्। ती जयन्ती एकादशीको व्रतको महिमा त कस्तो छ भने युधिष्ठिरजी महाराज, वाजपेय यज्ञ गर्दाखेरि जुन फलको प्राप्ति हुन्छ, भाद्रपद महिना की शुक्ल पक्ष की वामन एकादशीको व्रतलाई धारण गर्नाले त्यही फलको प्राप्ति हुन्छ। नातः परतरम नृणाम, मनुष्यका लागि यो भन्दा श्रेष्ठ अर्को व्रत हुनै सक्दैन।
त्यसमा पनि गृहस्थीका लागि एकादशी श्रेष्ठ हो। गृहस्थीले एकादशी नै लिनुपर्दछ, व्रत लिने हो भने। त्यसमा पनि यी वामन एकादशीको महिमाको वर्णन गरेर साध्य छैन। युधिष्ठिरजी महाराज सारा पापीहरूका पापलाई समन गर्नेवाली हुनुहुन्छ। जयन्ती नाम गरेकी एकादशी हुनुहुन्छ भाद्रपद महिनामा भनेर श्री भगवान जगदीश्वरले चर्चा गर्दै हुनुहुन्छ। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी एतस्मात् कारणात् राजन् कर्तव्या गतिमीक्षतः। सबै प्रकारले मोक्ष दिनेवाली, मोक्ष प्रदान गर्नेवाली परतराह भनेको अर्को कुनै व्रतलाई खोज्नु जरुरी छैन। कसै कोही व्यक्तिलाई मोक्षको कामना छ भने, मोक्षको इच्छा गर्दछ भने, हे भगवान मेरो शरीर छुटिसकेपछि मैले कैवल्य पदलाई प्राप्त गरौँ, मोक्ष पदलाई प्राप्त गरौँ भनेर मोक्षको कामना गर्नेवाला यदि व्यक्ति छ भने वामन एकादशी भन्दा ठुलो अरू केही खोज्नु पर्दैन। उसले सिधै वामन एकादशीको व्रतलाई धारण गर्दा हुन्छ भनेर यसरी भगवानले चर्चा गर्नुहुन्छ। एतस्मात् कारणात् राजन् कर्तव्या गतिमीक्षता। तुरन्त मोक्षको कामना गर्नेवाला यदि कोही व्यक्ति छ भने त्यो मोक्षको कामना गर्नेवाला व्यक्तिले यिनै भाद्र शुक्ल पक्षकी एकादशीको व्रतलाई गरोस्। वैष्णवैर्मम भक्तैस्तु मनुजै मदपरायणै नमस्ते पामरो यस्तो पूजितैस्तजगत्रयम्। यदि वैष्णव छ, मेरो भक्त छ, विष्णुको भक्त छ, मम भक्तैस्तु वैष्णव भनेको भगवान विष्णुको भक्त छ, मम भक्तैस्तु भनेको मेरो भक्त छ, मनुजै मतपरायणै मनुष्यको शरीरलाई स्वीकार गरेको छ, मनुष्य भएर जन्मिएको छ तर मेरो पारायण छ, मेरो भक्ति गर्दछ भने त्यो मेरो भक्ति गर्न चाहनेवाला व्यक्तिले कसरी विष्णुको भक्ति गर्न सम्भव छ भनेर उसले खटपटाउनु, किङ कर्तव्य विमूढ हुनु, यताउता सबै शास्त्रलाई चार्नु, सबै ग्रन्थलाई चार्नु, सबै व्रतलाई चाहरिरहनु आवश्यक पर्दैन। सिधै दत्तचित्त भएर एक मन लगाएर अनपाइनी भगवान श्रीहरिको भक्तिलाई स्वीकार गर्दै भाद्रपद महिनाकी शुक्ल पक्षकी यिनै नवस्य भनेको भाद्रपदलाई भनिन्छ वामन एकादशीको व्रतलाई यदि व्यक्तिले गर्दछ भने त्यसले कल्याणलाई प्राप्त गर्दछ। पूजितं नात्र सन्देह हस्ते यान्ति हरिसन्निधिं वामनं पूजितो येन कमलै कमलेक्षणः। वामन एकादशीमा भगवानलाई प्रसन्न गर्न मन छ भने वामन एकादशी भाद्रपद महिनामा आउँदछिन् र भाद्रपद महिना भनेको वर्षा ऋतुको महिना हो। वर्षा ऋतुमा दुईटा महिना छन्, एउटा श्रावण महिना र एउटा भाद्र महिना। र श्रावण महिनामा धेरै वर्षा भइसकेपछि, धेरै पानी परिसकेपछि के हुन्छ त भन्दाखेरि जो खाल्टो भाग हुन्छ पृथ्वीको गहिरो भाग, त्यो गहिरो भागमा बिस्तारै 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 के गर्दछ भन्दा पानी विकृत हुन्छ र त्यो पानी विकृत भइसकेपछि त्यहाँ कमल फुल्दछ। अनि भाद्रपद महिनामा भदौ महिनामा चाहिँ कमल फुलेर पोखरीमा सारा भगवानद्वारा नै, भगवानको मायाद्वारा नै, प्रकृतिद्वारा नै बर्साइएको पानीद्वारा नै ती पोखरीहरूमा चाहिँ कमल फुलेर लटरम्म भएर कमल फुलेका हुन्छन्। र तिनै कमल यदि ती भेटी फुल, कमल फुल भनिन्छ जसलाई बोलीचालीको भाषामा, त्यही भेटीको फुल, कमलको फुल टिपेर कमलेक्षणः भनेको कमल नयन भगवान श्रीहरिलाई यदि कसैले कमलै भनेको तिनै भेटीद्वारा, कमलद्वारा भाद्रपद महिनाकी शुक्ल पक्षकी एकादशीको दिनमा पूजा गर्दछ भने त त्यसले सिधै कैवल्य गतिलाई, भागवत पदलाई, मोक्ष पदलाई प्राप्त गर्दछ। हे युधिष्ठिरजी भनेर भगवानले चर्चा गर्दै हुनुहुन्छ। यदि शक्त छ भने एउटा मात्रै कमल भई चढाओस्, शक्त छ भने त 1008 सीता कमलका फुलले मेरो पूजा गरोस्, अनि 1008 राता कमलका फुलले श्री भनेको लक्ष्मीजीको पूजा गरोस्। यदि 1008 सक्दैन भने 108ले, 108 सक्दैन भने एउटै मात्रै भए पनि रातो कमल लगेर माम भनेको मेरी जो शक्ति छन्, श्री भनेको लक्ष्मीजी, ती लक्ष्मीलाई लगेर रातो कमल लगेर वामनको द्वादशीको दिन भनेको त्यसैको भोलिपल्ट द्वादशीको दिनमा रातो कमल लगेर मेरी प्रियतमा श्री लक्ष्मीजीलाई चढाउँदछ भने, श्रीजीलाई चढाउँदछ भने त्यो व्यक्तिले कुबेरको जो वैभव छ, कुबेरको जो धन छ, कुबेरसँग भएको जो सम्पत्ति छ, त्यस्तै प्रकृतिको धनलाई, सम्पत्तिलाई प्राप्त गर्दछ। हे युधिष्ठिरजी महाराज भन्नुहुन्छ। तसर्थ यदि कोही धनको इच्छा गर्दछ, मेरो धन प्राप्ति होस्, हे भगवान मलाई जीवनमा सबै कुरा भगवानले कृपा गर्नुभयो तर लक्ष्मीले यदि कृपा गर्नु भएन, वैभवले कृपा गर्नु भएन, धनले कृपा गर्नु भएन भने शास्त्रीय मर्यादा पनि त्यस्तै छ।
जसरी भए पनि धनको रक्षा गर्नुपर्दछ। सबभन्दा पहिले सुरुमा शरीरको रक्षा गर्नु, अनि त्यसपछि दोस्रो नम्बरमा हामीले रक्षा गर्नुपर्ने भनेको धन हो। र हामीले सबै प्रकारका पुण्य कर्म गर्नका लागि यो व्यक्ति बडो हो, ठुलो हो भन्नका लागि, त्यसै गरी यो व्यक्ति ज्ञानी हो भन्नका लागि, सबै प्रकारका लागि लोक जीवनमा, लोक व्यवहारमा धनको आवश्यकता पर्दछ, लक्ष्मीको आवश्यकता पर्दछ। र लक्ष्मी तब प्रसन्न हुनुहुन्छ जब लक्ष्मीजीलाई प्रसन्न गर्नका लागि हामीले कुनै उपाय गर्दछौँ। र त्यसो भए लक्ष्मीजीलाई प्रसन्न गराउने उपाय भनेको के हो त भन्दा भदौ महिनाकी शुक्ल पक्षकी श्री वामन एकादशीको व्रतलाई धारण गर्ने, अनि द्वादशी तिथिका दिनमा रातो कमलको फूल लगेर लक्ष्मीजीलाई यदि अर्पण गर्ने हो भने त्यो व्यक्तिले कुबेरसँग जो धन छ त्यो भन्दा पनि धेरै धन सम्हाल्नै नसक्ने गरी धनको प्राप्ति गर्दछ। हे युधिष्ठिरजी भनेर भगवानले यसरी चर्चा गर्दै हुनुहुन्छ। तेनार्चितम जगत सर्वम त्रयो देवा सनातनः। सनातन धर्मले तीनटा गुणको, तीन देवताको प्रतिपादन गरेको छ। सदा तिष्ठति इति सनातन, सधैँ रहनेवाला जो धर्म छ त्यो धर्मले तीनटा देवता र तीन गुणको प्रतिपादन गरेको छ। सत्वगुणी देवता भनेर भगवान जगदीश्वर परमात्मा श्रीमन नारायणको प्रतिपादन गरेको छ। रजोगुणी देवता भनेर बुद्धिको अधिष्ठाताका रूपमा ब्रह्माजीको प्रतिपादन गरेको छ, जो सारा ज्ञानको अधिष्ठाता पनि हुनुहुन्छ, सारा वेदको अधिष्ठाता पनि हुनुहुन्छ ब्रह्माजी। अनि रुद्र भनेर अथवा शिव भनेर तमोगुणका अधिष्ठाता भगवान शङ्करको प्रतिपादन गरेको छ। तसर्थ यहाँ भन्नुहुन्छ त्रयो देवा, यदि एउटा सेतो फूल लगेर भगवान विष्णुलाई र एउटा रातो फूल लगेर भगवती श्री लक्ष्मीलाई यदि चढाउँदछ भने ब्रह्मा विष्णु महेश पनि कोही जड बुद्धि भएको छ, बाह्य बुद्धि भएको छ, अथवा मन्द बुद्धि भएको छ, अथवा सांसारिक बुद्धि भएको व्यक्ति छ भने त्यो सांसारिक बुद्धि भएका व्यक्तिले त के देख्छ भने बाहिर मात्र देख्दछ भगवानलाई। तसर्थ मूर्तिमा भगवान देख्नेवाला, संसारमा सबैतिर भगवानको दर्शन गर्नेवाला व्यक्ति अनि ब्रह्मा विष्णु महेशलाई श्रेष्ठ मान्नेवाला व्यक्ति कोही छ भने त्यो व्यक्तिले त ती देवतालाई बसमा राख्दछ। अनि यदि साक्षात् हरि भनेको नारायण, हर भनेको शिवजी अनि ब्रह्माजी पनि तिनै देवता यदि प्रसन्न हुनुभयो भने त वास्तवमा त्यसले त संसारलाई नै बसमा राख्न सक्दछ, त्यस्तो बन्दछ। यी तस्मात् कारणात् राजन कर्तव्यो हरिवासर, अस्मिन् कृते न कर्तव्यम किञ्चिदस्ति जगत्रये। त्यही कारणले गर्दाखेरि हे युधिष्ठिरजी महाराज, हरिवासर भनेको वामन एकादशी जो भाद्र महिनाकी शुक्ल पक्षकी एकादशी हुन्, ती एकादशीको व्रतलाई धारण गर्नु, कर्तव्यम भनेको व्रतलाई स्वीकार गर्नु, व्रतलाई लिनु साह्रै नै कल्याणकारी छ। जगत्रये भनेको तिनै प्रकारमा सत्य स्वर्गलोकमा पनि, पृथ्वीलोकमा पनि र मर्त्यलोकमा पनि तिनै प्रकारका जगत्रय, त्रय जगत भनेको तिनै प्रकारका लोकलाई भनिन्छ। ती तिनै प्रकारका लोकमा नै कल्याणकारी छ यो व्रत भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अस्याम प्रसुप्तो भगवान नित्यङ्ग परिवर्तनम, तस्मात् दीनः जना सर्वे वदन्ति परिवर्तिनीम। हे युधिष्ठिरजी महाराज, वामन एकादशी अथवा जयन्ती एकादशी भनेर पनि हामी भन्दछौँ, तर यही एकादशीको दिनमा प्रसुप्त भनेको घोर निद्रामा क्षीरसागरमा हुनुभएका भगवान श्रीमन नारायण के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अङ्ग परिवर्तनम भनेको कोल्टे फेर्नुहुन्छ। दक्षिणतिरको हातलाई सिरानी लगाएर सुत्नुभएका भगवान कोल्टे फेरेर उत्तरतर्फको हातलाई लगाएर आफ्नो गालामा, कपोलमा लगाउनुहुन्छ र भगवान सुत्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हरि परिवर्तिनी अथवा हरि कोल्टिनी भनेर पनि नेपाली भाषामा, व्यावहारिक भाषामा हरि कोल्टिनी पनि भनिन्छ। तर शास्त्रकारले चाहिँ हरि परिवर्तिनी भनेर चिन्तन गर्नुहुन्छ। त्यही भाद्रपद महिनाकी शुक्ल पक्षकी एकादशीलाई हरि परिवर्तिनी एकादशी पनि भनिन्छ भनेर चर्चा गरिएको छ। अनि अगाडि वर्णन गर्दै हुनुहुन्छ। यति भगवानले भनिसकेपछि, युधिष्ठिरजी महाराजलाई सुनाइसकेपछि युधिष्ठिरजीले फेरि भगवानलाई सोध्नुभयो। संशयोस्ति महान् मह्यं श्रूयतां तं जनार्दन, कथं सुप्तोऽसि देवेश कथं यस्याङ्गवर्तनम्। हे भगवान, हजुरलाई धेरै धेरै स्वागत छ, धेरै धेरै अभिवादन छ। साह्रै मिठो कथा सुनाउनुभयो। अब मलाई शङ्का लाग्यो, संशयोस्ति, मलाई धेरै शङ्का भयो। तसर्थ म श्रूयतां तं जनार्दन, हे जनार्दन भगवान, हजुरका मुखबाट म सुन्न चाहन्छु। कथं सुप्तोऽसि, भगवान किन सुत्नुहुन्छ। कथं यस्याङ्गवर्तनम,
अनि फेरि भगवान किन उल्टे फेर्नुहुन्छ? किमर्थम देवदेवेश बलिर्बद्ध त्वया सुरः सन्तुष्टा पृथिवी देवा किम कुर्वन् जनार्दन। हे भगवान, किमर्थम देवदेवेश, वामन एकादशी पनि भनिन्छ भनेर अगाडि भगवानले चर्चा गर्नुभएको थियो अनि वामन भगवान बन्नुभएको थियो भनेर पनि चर्चा गर्नुभएको थियो। तसर्थ युधिष्ठिरले सोध्नुभयो, हजुरले वामन भनेर बलिलाई किन बद्ध भनेको बाँध्नुभयो? त्वया भनेको तपाईँद्वारा किन बलि महाराज बाँधिए त्यो पनि सुन्न चाहन्छु भनेर युधिष्ठिरजी महाराजले सोध्नुभयो। सन्तुष्टा पृथ्वी देवा किम कुर्वन् जनार्दन। हे जनार्दन, हे भगवान, हे कृष्ण, यसरी पृथ्वीमा रहेर बलि महाराजले कसरी भगवान नारायणलाई प्रसन्न गर्नुभएको थियो, वामन रूपी भगवान कृष्णलाई प्रसन्न गर्नुभएको थियो भनेर युधिष्ठिरजी महाराजले यसरी सोध्नुभयो। अनि भन्दै हुनुहुन्छ, वामन द्वादशीको व्रत लिने विधि कस्तो छ? को विधि किं व्रतं चैव चातुर्मास्य उपासताम् तै सुप्ते जगन्नाथ किं कुर्वन्ति जना प्रभो। यो भाद्रपद महिनाकी शुक्ल पक्षकी एकादशी भनेको चतुर्मासभित्र पनि पर्दछिन्। आषाढ शुक्लदेखि लिएर कार्तिक शुक्लसम्म, आषाढ शुक्ल हरिशनिदेखि लिएर कार्तिक शुक्ल हरिबोधनीसम्म चतुर्मास भनिन्छ यसलाई। यी 4 महिनासम्म चाहिँ चतुर्मासको व्रतलाई पनि लिनु पर्दछ। त्यो चतुर्मास व्रतको विधि पनि कस्तो छ, कसरी उपासना गर्नुपर्दछ, चतुर्मास व्रतलाई कसरी धारण गर्नुपर्दछ। अनि हे भगवान, त्वयि सुप्ते, हजुर सुतेको अवस्थामा किम कुर्वन्ती जना प्रभो, मनुष्यले के गर्नुहुन्छ भनेर युधिष्ठिरजी महाराजले सोध्दै हुनुहुन्छ। यद विस्तरतो ब्रूहि संशयं भरमे प्रभो। हे भगवान, मलाई शङ्का लागेको छ, हजुरले यो सबै मैले सोधेका प्रश्नहरूको विस्तरतः भनेको विस्तारपूर्वक वर्णन गर्नुहोस् भनेर युधिष्ठिरजी महाराजले भगवान श्रीहरिलाई द्वारिकानाथ प्रभुलाई सोध्नुभयो। अनि भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, श्रूयतां राजशार्दूल कथां पापहरां परां बलिर्वै दानव पूर्वम् आसीत् त्रेतायुगे नृपः। हे युधिष्ठिरजी महाराज सुन्नुहोस्, परापूर्व कालमा एकजना विरोचन नाम गरेका राजा थिए र त्यो विरोचन नाम गरेका राजाका पुत्र थिए जसको नाम चाहिँ बलि थियो भनेर चर्चा गरिएको छ। हुन त विरोचनका पिता श्री प्रहलादजी महाराज हुनुहुन्थ्यो जो भगवान नृसिंहको भक्त हुनुहुन्थ्यो। अनि प्रहलादजी महाराजका पिता हिरण्यकश्यप थिए। यी चाहिँ कस्ता थिए त भन्दा पापी त थिएनन् यी व्यक्ति, तर भगवानको भक्तको अपचार गरेको हुनाले गर्दा, आफ्नै छोरो भए पनि प्रहलादजीको अपचार गरेको कारणले गर्दा शास्त्रले यिनलाई महापापी भन्नुहुन्छ, पापी थिए भन्नुहुन्छ। तर अन्य प्रकारको पाप त यिनले धेरै केही गरेका थिएनन्। तर के चाहिँ गरेका थिए भने भगवान श्रीहरिको निन्दक थिए, महानिन्दक थिए। त्यही कारणले गर्दा शास्त्रले भगवानको निन्दा गर्नुभन्दा ठुलो अपचार के हुन सक्दछ भनेर शास्त्रकारले यिनलाई पापी नै भनेर भन्नुहुन्छ। अनि तिनै हिरण्यकश्यपका पुत्र प्रहलादजी हुनुहुन्थ्यो। प्रहलादजीका पुत्र विरोचन नाम गरेका राजा थिए र विरोचन नाम गरेका राजाका छोरा बलि महाराज हुनुहुन्थ्यो। र बलि महाराज चाहिँ कस्ता हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ धार्मिक हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो, भगवानको भक्त पनि हुनुहुन्थ्यो। अनि नर्मदा नाम गरेका नदीका तटमा बसेर यज्ञ गर्नुभएको थियो र यहाँ वर्णन गर्दै हुनुहुन्छ। र त्रेता यो नाम गरेको युगमा बलि नाम गरेका राजा हुनुभयो। अपूजय च माम नित्यम मद्भक्तो मदपरायणः। उहाँ चाहिँ मेरो भक्त पनि हुनुहुन्थ्यो, मेरो परायण पनि हुनुहुन्थ्यो। जपस्तु विविधै सूक्तैर यजते मां स नित्यस द्विजानां पूजको नित्यम यज्ञ कर्म कृताशयः। सधैँ जप गर्नेवाला, विविध प्रकारको योग गर्नेवाला, यजते माम नित्यसः, मेरो सधैँ भजन गर्नेवाला, यस्तो प्रकारको हुनुहुन्थ्यो। द्विजानां पूजको भनेको ब्राह्मणको पूजन गर्नेवाला हुनुहुन्थ्यो अनि यज्ञलाई पनि गर्नेवाला, यस्ता प्रकारका राजा हुनुहुन्थ्यो। र ती बलि नाम गरेका राजा जो हुनुहुन्थ्यो, परम त्विन्द्रकृत द्वेषी देवलोकम मजीजयत मद्दत्तमिन्द्रलोकम वै जितम तेन महात्मनः। एक समयको कुरा हो, शुक्राचार्यद्वारा दिएको ज्ञानद्वारा, शुक्राचार्यद्वारा दिएको सामर्थ्यद्वारा बलि महाराजले इन्द्रको स्वर्गलोकलाई जित्नु भएको थियो। र जब इन्द्रको स्वर्गलोकलाई जितिसकिसकेपछि अनि बलि महाराज राजा हुनुभयो, स्वर्गको राजा बन्नुभयो। र स्वर्गको राजा जब बन्नुभयो बलि महाराज, अनि इन्द्र दुखी भए र आफ्नी माताका शरणमा गए, अदिति देवीका शरणमा गए। र अदिति देवी आफ्ना पति कश्यप ऋषिका शरणमा आउनुभयो र कश्यप ऋषिलाई आएर मलाई यस्तो छोरो दिनुहोस्
जुन छोरोले चाहिँ सारा स्वर्गको बलिको सम्पत्तिलाई खोज्न सकोस्, स्वर्गको प्रशासनलाई खोज्न सकोस् अनि मेरो छोरो इन्द्रलाई राजा बनाउन सकोस् भनेर अदिति देवीले जब भन्नुभयो, कश्यप ऋषिले चाहिँ अदिति देवीलाई चाहिँ हुन्छ तिम्रो छोरो हुन्छ भनेर भन्नुभएको थियो र त्यसै अनुसार नै ततो वामन रूपेण अवतीर्ण सपञ्चमी अदिति देवीका गर्भद्वारा भगवान श्रीहरि वामन भएर प्रकट हुनुभयो। अत्युग्र रूपेण तथा सर्वब्रह्माण्ड रूपेण बालकेन जितो सोवै सत्यमालम तस्थितान्। अदिति मातालाई हात जोडेर वामन भगवान हुनुभयो। वामन भनेको के हो भने वमयति अहंकार विषम स वामनः। अहंकार रूपी विष यदि कसैसँग छ भने, कोही अहंकारी छ भने, अहंकारले युक्त भएको छ भने त्यस्तो व्यक्तिको अहंकारलाई वमयति भनेको उल्टी गराउनेवाला, त्यो अहंकारलाई जसरी भए पनि छदाउनेवालालाई वामन भनिन्छ। भगवान वामन भन्नुभयो र वामन भनेर श्री अदिति मातालाई हात जोड्नुभयो, है माता म हजुरका लागि के गरौँ भनेर सोध्नुभयो र यति भनेर श्री अदिति मातालाई सोधिसकेपछि अनि अदिति माताले वामन भगवानलाई मेरो सारा खोसिएको जो सम्पत्ति छ मेरा पुत्र इन्द्रको त्यो सम्पत्ति फिर्ता गरिदेऊ भनेर भन्नुभयो र यति भनिसकेपछि वामन भगवान सिधै नर्मदा नदीका तटमा आउनुभयो र नर्मदा नदीका तटमा आएर चाहिँ बलि महाराजका नजिकै आउनुभयो र बलि महाराजका नजिकै आएर चाहिँ 3 पद पृथ्वी दिनुहोस् मलाई भनेर माग्नुभयो। मया बालेन सबली प्रार्थितो वटरूपेण पदत्रयमिमां भूमिं देहि मे भुवनत्रयम्। मलाई 3 पद भूमि दिनुहोस् भनेर मागिसकेपछि बलि महाराजले वामन भगवानलाई 3 पद भूमि दिनुभयो र भूमि स्वीकार गर्ने बित्तिकै के गर्नुभयो त भन्दा दत्तम भवति ते राजन नात्र कार्या विचारणा इत्युक्तश्च मया राजन दत्तवां स्त्रीपदा भुवम। भगवानले त्यो जमिनलाई स्वीकार गर्ने बित्तिकै सारा पृथ्वीलाई भगवानले आफ्नो 3 पदले भगवान त्रिपाद विभूति भन्नुभयो र त्रिपाद विभूति भनेर भगवानले भुर्लोकेतु कृतो पादो भुर्लोकेतु जानुनी स्वर्लोकेतु कटिम तस्य महर्लोके तथोदरम। पृथ्वी लोकमा चाहिँ पाद भनेको पैतालो, भुवलोकमा चाहिँ जानुनी भनेको घुँडा, स्वरलोकमा भनेको स्वर नाम गरेको लोकमा कटिम भनेको कम्मर, महर नाम गरेको लोकमा उदर, यसरी भगवानले लिएर जानुभयो अनि हृदयलाई जनलोकमा लिएर जानुभयो र त्यसै गरी कण्ठ देशे भनेको तपलोकमा चाहिँ घाँटीलाई लिएर जानुभयो। यस्तो प्रकारले चाहिँ श्री वामन भगवानले जो विराट स्वरूपलाई धारण गर्नुभयो र विराट स्वरूपलाई धारण गरेर सारा त्यसलाई बलि महाराजको जो 3 पद पृथ्वी थियो त्यो 3 पद पृथ्वीलाई नाप्नुभयो र यसरी नापिसकिसकेपछि अनि बलि महाराजले दुखी भएर वामन भगवानलाई हात जोड्नुभयो, हे वामन भगवान मैले गल्ती गरेँ भनेर पदम तृतीयम कुरुशिष्ण मे निजम, तेस्रो पद चाहिँ मेरा शिरमा लगाएर राख्नुहोस् भनेर बलि महाराजले भनेपछि भगवान विराटले त्रिपाद विभूति प्रभुले तेस्रो पद लगेर बलि महाराजका शिरमा राख्नुभयो र बलिको आत्मनिवेदन भक्तिलाई देखेर भगवान प्रसन्न हुनुभयो अनि बलि महाराजलाई जे माग्छौ माग भनेर सोध्नुभयो र बलि महाराजले चाहिँ म सुतल लोकमा गएर बस्छु भगवान, तर हजुरको मूर्तिलाई स्थापन गर्छु भनेर भन्नुभयो र भगवानको मूर्तिलाई स्थापन गर्नुभयो। पहिलो मूर्ति चाहिँ कहाँ स्थापन गर्नुभयो त भन्दाखेरि चाहिँ यहाँ वर्णन गरिएको छ, ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति द्वितीयाशीष पृष्ठे वै क्षीराब्दौ सागरोत्तमे। भाद्र महिना की शुक्ल पक्ष की एकादशी तिथिका दिनमा सुतल लोकमा भगवानको मूर्तिलाई स्थापन गर्नुभयो, वामन भगवानको मूर्तिलाई। त्यसै गरी एउटा मूर्ति त्यहाँ स्थापन गर्नुभयो अनि हरि परिवर्तिनी एकादशीका दिनमा यही वामन एकादशीका दिनमा चाहिँ के गर्नुभयो त भन्दा दोस्रो मूर्ति चाहिँ क्षीराब्दः भनेको सागर मध्येका उत्तम सागर क्षीर सागरमा दोस्रो मूर्ति स्थापन गर्नुभयो। एतस्माद् कारणाद् राजन कर्तव्या च प्रयत्नत एकादशी महापुण्या पवित्रा पापहारिणी। त्यही कारणले गर्दाखेरि हे युधिष्ठिरजी महाराज प्रयत्नतः भनेको धेरै प्रयत्न गरेर भए पनि भाद्रपद महिनाकी शुक्ल पक्षकी हरि परिवर्तिनी जो एकादशी छन् ती एकादशीको व्रतलाई धारण गर्नुपर्दछ। सबै प्रकारका पुण्यहरूमध्ये यहाँ पनि श्रेष्ठ पुण्य दिनेवाली उत्तम भन्दा पनि उत्तम यी एकादशी छन्। तस्यां प्रसुप्तो भगवान् अङ्गेत्यङ्ग परिवर्तनम् एतस्यां पूजय देवं त्रिलोकस्य पितामहम्। जुन चाहिँ हरि परिवर्तन एकादशीको दिनमा भगवानले आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ भनेको भगवान कोल्टो फेर्नुहुन्छ र त्यो दिनमा चाहिँ
सम्पूर्ण रूपमा हामीले चाहिँ वामन भगवानको पूजा गर्नुपर्दछ र वामन भगवानको पूजा हामीले चाहिँ गर्नुपर्दछ। भाद्रपद महिनाको शुक्ल पक्षकी एकादशीका दिनमा कसको पूजा गर्नुपर्दछ भन्दाखेरि भगवान श्री वामनको पूजा गर्नुपर्दछ र शक्ति चाहिँ ईशा नाम गरेकी लक्ष्मीको ईशा नाम गरेको स्वरूप छ र तिनै ईशा नाम गरेकी लक्ष्मीको स्वरूपलाई हामीले पूजा गर्नुपर्दछ र प्रातः कालमा उठेर हातमा जल लिएर श्री वामन एकादशी स्नानम अहम करिष्ये भनेर सङ्कल्प गरिसके पश्चात हामीले स्नान गर्नुपर्दछ। अनि नुहाई धुवाई गरिसकेपछि भगवान विष्णुको भक्त छ भने, वैष्णव भएको छ भने, विष्णु दीक्षालाई स्वीकार गरेको छ भने उसले आगम प्रोक्त विधिद्वारा आफ्नै प्रकृतिले पूजा गर्दछ। अन्य प्रकारका भक्तहरू हुनुहुन्छ जो भगवान विष्णुमा प्रेम गर्नुहुन्छ, एकादशीमा प्रेम गर्नुहुन्छ, एकादशीमा लगाव छ उहाँहरूको भने उहाँहरूले चाहिँ प्रातःकालमा उठेर स्नान गरिसकेपछि आमाहरू हुनुहुन्छ भने शालिग्राम भगवानको सेवा गर्नुहुन्न, यदि पिताहरू हुनुहुन्छ भने शालिग्राम भगवानको सेवा गर्नुहुन्छ। हजुरहरूले आफ्ना मन्दिरमा संस्थापन गरेका देवतालाई हातमा तिल लिएर भगवानलाई ओम केशवाय नमः, ओम माधवाय नमः, ओम नारायणाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम सर्वेश्वराय नमः, ओम श्रीकृष्ण परम ब्रह्मणे नमः, ओम श्रीमते नारायणाय नमः भनेर तिल भगवानलाई अर्पण गर्ने। अनि भगवानका साथमा ईशा नाम गरेकी भगवानकी अर्धाङ्गिनी आह्लादिनी शक्ति पनि ती हुनुहुन्छ भन्ने कल्पना गर्दै ओम श्रीयै नमः, ओम अमृतोद्भवाय नमः, ओम वरारोहाय नमः, ओम हरिवल्लभाय नमः, ओम चंद्र सहोदरी नमः, ओम विष्णुपत्नी नमः, ओम वैष्णव्ये नमः, ओम श्रीदेव्ये नमः, ओम भूदेव्ये नमः, ओम गोदादेव्ये नमः, ओम लीलादेव्ये नमः, ओम राधिकायै नमः, ओम सीतायै नमः, ओम सर्वेश्वरी नमः, ओम महालक्ष्मी नमः भनेर भगवती श्रीदेवीको लक्ष्मीको स्वरूपको कल्पना गर्दै त्यही भगवानलाई तिल चढाउनु पर्दछ। अनि वामन भगवान र ईशा भगवतीलाई पादौर्पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम पञ्चामृत स्नानम वस्त्रम उपवस्त्रम यज्ञोपवीतम श्रृङ्गारको सामग्री छ भने श्रृङ्गारको सामग्री, छैन भने रातो पुष्प चढाएर, तुलसी पत्र चढाएर, दुर्वा चढाएर, लक्ष्मीजीलाई बेलपत्र चढाएर, लक्ष्मीजीलाई समीपत्र चढाएर, भगवानलाई तुलसीको माला चढाएर, त्यसै गरी तिल अर्पण गरेर, कपुर बत्ती बालेर, भगवानलाई धूप बत्ती यथाशक्य गरेर, नैवेद्य चढाएर, फल चढाएर, पुगी फल भनेको पानको पत्ता र सुपारी चढाएर, दक्षिणा भनेको केही भेटी राखेर अथवा मनोकल्पित दक्षिणा राखेर अनि भगवानलाई प्रार्थनापूर्वक भगवानलाई प्रदक्षिणा गरिसकेपछि साष्टाङ्ग दण्डवत गरिसकेपछि 16 प्रकारका पूजाहरू पुरा हुन्छन्। यस्तो प्रकारले भगवानको सेवा गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानव। रात्रिकालमा दिनभरि यसरी चाहिँ व्रतलाई स्वीकार गर्नुपर्दछ। अनि हजुरहरूले जसरी फलाहार गर्नुभएको छ आफूले त्यस्तै प्रकृतिको फलाहारलाई गर्नुहोला जे हजुरहरूले ग्रहण गर्नुहुन्छ। यदि फलाहार ग्रहण गर्नुहुन्छ भने फलाहार ग्रहण गर्नुहोला, हैन भने स्वल्पाहार ग्रहण गर्नुभएको छ, फापरको रोटी बनाएर फापरको अन्य प्रकारका पदार्थ बनाएर खाने गर्नुभएको छ भने त्यसैलाई स्वीकार गरेर रात्रिकालमा सकिन्छ भने जागरण गरेर, नभए प्रथम प्रहर भनेको 10 बजेसम्म भगवानको नामको हरिशरणम हरिशरणम हरिशरणमको संस्मरण गर्दै 10 बजेसम्म बसेर तत्पश्चात सुते पनि निदाए पनि भोलिपल्ट प्रातःकालमा उठेर दधिदानं प्रकृतव्यम रोप्य तण्डुल संयुतम, दही अलिकति थोरै दही लिएर एउटा कटौरामा, त्यसै गरी रोप्य भनेको एउटा चाँदीको टुक्रा लिएर, तण्डुल भनेको केही चामल लिएर त्यो चामल दही र चाँदीको टुक्रा चाहिँ ब्राह्मणलाई, वैष्णव ब्राह्मणलाई, विष्णुको भक्तलाई अथवा अभक्ष्य पदार्थलाई नखाने, मांस भक्षण आदि नगर्ने यस्तो प्रकृतिको ब्राह्मण छ भने सकेसम्म मांस भक्षण नगर्ने प्रकृतिको ब्राह्मणलाई बोलाएर अनि के गर्नुपर्दछ त भनेदेखि चाहिँ त्यही चाँदीको टुक्रा अनि चामल अनि दही राखेर चाहिँ एवं यकुरुते राजन एकादश्यां व्रतम शुभम, भाद्रपद महीना की शुक्ल पक्ष की हरिपरिवर्तिनी द्वादशी का दिनमा, वामन द्वादशी दिन में वामन भगवान प्रसन्न हुनुहोस् भन्नका लागि चाहिँ दान गर्नुपर्दछ। यस्तो प्रकारले यदि कसैले दान गर्दछ भने सर्वपापहरम चैव भुक्ति मुक्ति प्रदायकम, सबै प्रकारका पापहरूको क्षय हुनेछ र भुक्ति भनेको संसारमा उत्तम उत्तम भोगको प्राप्ति गर्नेछ त्यो व्यक्तिले। मुक्ति भनेको शरीर छुटिसकेपछि मोक्षको प्राप्ति पनि हुनेछ, मोक्षलाई पनि प्राप्त गर्नेछ।
सदैव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्र दिवाकरौ। जसरी चन्द्रमा पूर्णिमामा उद्भासित हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ, सबैलाई शीतल प्रदान गर्नुहुन्छ, सबैलाई अमृत प्रदान गर्नुहुन्छ, त्यो झलझल झलझल झल्किएका पूर्णिमाका चन्द्रमालाई सबैले दर्शन गर्न चाहन्छ, सबैले हेर्न चाहन्छ, सबैले आफ्ना आँखाले टकटकी लगाएर हेर्न चाहन्छ, ठुलो ठुलो हेरिरहन चाहन्छ। र जसरी चन्द्रमा उद्भासित हुनुभएको छ, प्रकाशित हुनुभएको छ, सबैलाई शीतलता, अमृतता, जीवनता प्रदान गर्नुभएको छ, त्यसै गरी यदि भाद्रपद महिनाकी शुक्ल पक्षकी एकादशीको व्रतलाई मनुष्यले धारण गर्दछ भने यावत् चन्द्र दिवाकरौ, जसरी सूर्य उद्भासित हुनुहुन्छ, सबैलाई तातो प्रदान गर्नुहुन्छ, ताप प्रदान गर्नुहुन्छ, र त्यही तातोसँग हेर्दा चाहिँ तातो जस्तो, गर्मी जस्तो छ, तर त्यहीद्वारा नै सारा जीवले आफ्नो जीवनलाई, प्राणलाई धारण गरेका छन्। त्यसै गरी चन्द्रमा हेर्दा चाहिँ अन्धकार रात्रिमा हुनुहुन्छ, तर शीतलता, त्यसै गरी अमृतता, अमृत तत्वता प्रदान गर्नुहुन्छ। त्यसरी नै मनुष्य चाहिँ मनुष्यको शरीरलाई प्राप्त गरिसकेपछि यदि भगवान विष्णुको भक्त भएर भगवान कृष्णको भक्ति गरेर रहन्छ भने त्यसले वास्तवमा अमृत तत्वको पान त्यसैले गर्दैछ भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ। अनि भगवान श्रीहरिले पनि युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ, शृणुयात् चैव यो मर्त्य कथां पापहरां परां अश्वमेध सहस्रस्य फलं प्राप्नोति मानवः। यदि मनुष्यले भाद्रपद महिनाकी शुक्ल पक्षकी वामन एकादशीको व्रतलाई लिन सक्दैन, व्रत गर्न सक्दैन, रोगी छ, बिरामी छ, अन्य प्रकारले सक्दैन भने केवल यो महात्म्यलाई, महत्तालाई, विशिष्टतालाई, महिमालाई श्रवण मात्र गर्दछ भने पनि उसले पनि धेरै यज्ञ गरेको फल प्राप्त गर्दछ। भनेको भोगलाई त प्राप्त गर्दछ, सुखलाई त प्राप्त गर्दछ। शरीर छुट्टिसकेपछि मोक्षको प्राप्त नभए पनि सुख त प्राप्त गर्दछ, उसले सुख त पाउँछ। र यसरी यहाँ वर्णन गर्नुहुन्छ। र ब्रह्मवैवर्त पुराणमा जो श्री युधिष्ठिरजी महाराजलाई जगदीश्वर परमात्मा भगवान श्री द्वारिकानाथ प्रभुले जो कथा श्रवण गराउनु भएको थियो, त्यो कथालाई धेरै लामो नबनाइकन शाब्दिक अर्थलाई गर्दै यथाधीतम यथामति मैले आफ्नो बुद्धिले भ्याएसम्म हजुरहरूलाई सबैलाई श्रवण गराएँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनामधीतमस्तु मा विद्विषावहे। ओम शांति शांति शांति।